गोर्खा राष्ट्रिय मुक्ति मोर्चा चुङथुङ मेरिबुङ समष्टिको सांगठनिक सभा मेरिबुङ गुम्बा डाँडा सार्वजनिक भवनमा सम्पन्न भयो। समष्टि सभापति जेके राईको अध्यक्षतामा बसेको सांगठनिक सभामा केन्द्रीय समिति सदस्य आनन्द राई, दार्जीलिङ ब्रान्च कमिटी उपाध्यक्ष गाई सुब्बा, महासचिव सन्दीप लिम्बू, गोरायुमा दार्जीलिङ ब्रान्च कमिटी अध्यक्ष सूरज कटुवाल, पूर्वीजनबारी समष्टि गोरायुमा अध्यक्ष अमोद लकान्द्री साथै समष्टिका सम्पूर्ण प्रतिनिधि एवं कार्यकर्ताहरू उपस्थित रहेका थिए। वर्तमान पहाड़को राजनैतिक परिवेश, दिल्लीमा चलिरहेको त्रिपक्षीय वार्ता साथै जीटीए चुनाव विषय लिएर जनतालाई वक्ताहरूले जनाउँदै आफ्नो सम्बोधन राखेका थिए। सारै गरिबको नानीलाई पढाइदिन्छ सरले, तिन महिना ट्युसन हालेर पनि माध्यमिकै पास हुँदैन, भने कस्तो गरेर पढाउँदैछ? धेरै सरले भन्दैछ, म त हिस्ट्रीको टिचर हो, हिस्ट्रीको टिचरले निर जाफर भन्ने पनि पढ्नु आज लेखे। जुन जवाफ हामीले उठाउँदैछौँ, जिटिएको चुनाव हुनुहुँदैन, जिटिए खारेज हुनुपर्छ, पहाडमा स्थायी राजनीतिक सरकार हुनुपर्छ भनेर हामीले जुन आवाज उठाउँदैछौँ, नमस्कार सबैलाई जय गोर्खा। आज 26/12/2021 दिन चुनथुङ मेरिबुङ तामसाङ समष्टिको गोरामुमो गोरायुमो गोरा नामको संयुक्त रूपमा एउटा सभा बसियो र आजको सभा एउटा समष्टि स्तरीय सभा भन्ने एउटा सभामा विशेष रूपले चाहिँ जुन अहिलेको वर्तमान गोरामुमोको एउटा टेक छ जिटिए हटाउ पहाड बचाउ त्यो मुद्दालाई नै लिएर हेरथोर यहाँ सबैको चर्चा परिचर्चा भयो है। र हामीले सर्वसम्मतिद्वारा पारित यो जुन जिटिए हटाउ पहाड बचाउलाई किन हामीले अगाडि लैजान लागिरहेछौँ भनेदेखि, अहिले पहाडको जुन वर्तमान राजनीतिक परिस्थितिमा यो जिटिए एउटा गोर्खाको जुन एउटा पिपिएसमाथि एउटा बाधा स्वरूप अर्चन देखा पर्न लागिरहेको छ र त्यसलाई हामी एकदमै घोर रूपले विरोध गर्दछौँ, किनकि
पहिला पनि जब गोरखाको आगमा जुन न्यानो घाम लाग्ने अवस्थामा यस्तै विघ्न बाधाहरू आएर अहिले हामीले 14-15 वर्ष गोरखाहरूले यतिसम्म यातना भोग्न परिरहेको छ र त्यो आलोका चाहिँ छ हाम्रो मनमा र त्यसलाई हामी बिर्सिन सकेको छैनौँ र योपालि पनि हाम्रो जुन अग्रज नेतृत्ववर्गले जुन गोर्खा सम्पूर्ण गोर्खाको लागि एउटा गोर्खाले न्याय पाउने एउटा गोर्खाको बासभूमिको सुरक्षाको निम्ति जुन दिल्लीमा पिपिएस एउटा प्रतिवार्ता सुरु भइरहेको छ र त्यसको स्वयमै अध्यक्षता श्रीमान अमित शाह केन्द्रीय गृहमन्त्रीज्यूले आफ्नो इन्ट्रेस्टमा अध्यक्षता दिएर चाहिँ हाम्रो मुद्दालाई एउटा दिशा निर्देश गरिरहेका छन् र यो दिशा निर्देशलाई यहाँको विभिन्न राजनीतिक पार्टीहरूले भूलभ्रान्ति दर्शाएर चाहिँ यो पिपिएसलाई पनि फेरि 2007 जस्तो भङ्गालो हाल्ने कोसिस गरिरहेको छ र अब यो कुरो कदापि हामी हुनु दिँदैनौँ र हामी एकदमै खुल्ला हृदयले खुल्ला रूपले आज भन्न चाहन्छौँ कि अब पनि गोर्खाको भाग्यमाथि जसले खेलवाड गर्छ त्यसको विरोधमा हामी गोरामुमु युवा मोर्चा साथै गोरामुमु नारी मोर्चा साथै गोरामुमु भातृ सङ्गठन जति पनि छ भोलिको दिनमा यसको विरोध गर्नु पर्यो योसँग लड्नु